नेक्स्टमा के भनेको छ भन्दाखेरि भोल्टेज डिभाइडर सर्किट है, भोल्टेज डिभाइडर सर्किट अर सेल्फ बायस अर बिटा इन्डिपेन्डेन्ट अर युनिभर्सल बायसिङको सर्किट है यो रेडेड साउन्ड फिगरहरू किन सोचिएको छ पिसिसी फेसमा चाहिँ दुईवटा रिस्ट्यान्ड छ 60 किलोम र 15 किलोम त्यो भनेको आरवान र आर टू है 60 किलोम 60 किलोम र 15 किलोम आरवान र आर टू दुईवटा छ है दुईवटा छ दुईवटा आरवान आर टू हुने बित्तिकै के हुन्छ दुईवटा है दुईवटा हुने बित्तिकै त्यो भोल्टेज डिभाइडर है भोल्टेज डिभाइडर छ यसमा भोल्टेज डिभाइडर छ अब यसमा हामीले के गर्छौँ यसमा निकाल भनेको छ भोल्टेज डिभाइडर बासिङ छ भने जहिले पनि हामी के गर्छौँ फर्स्टमा आरवान र आर टूबाट है आरवान र आर टूबाट हामीले के गर्छौँ फर्स्टमा आरवान र आर टू छ भने त्यसबाट हामीले एउटा रेसिस्टेन्सबाट एउटा इक्विभेलेन्ट रेसिस्टेन्स अर थेभेनिन रेसिस्टेन्स र बेस रेसिस्टेन्स निकाल्छौँ आरबी है थेभेनिन रेसिस्टेन्स र बेस रेसिस्टेन्स आरबी निकाल्छौँ अर्को भनेको हामीले थेभेनिन भोल्टेज है बिबी अर बिटेस निकाल्छौँ त्यसको लागि हामीले के गर्छौँ फर्स्टमा चाहिँ डिसिक ब्यालेन्स सर्किट बनाउने डिसिक ब्यालेन्स सर्किट बनाइसकेपछि थेभेनिनिक ब्यालेन्स सर्किट थेभेनिनिक ब्यालेन्स सर्किटमा यो सर्किट यो तलको यो कम्प्लिट सर्किट बनाउँदा नि हुन्छ योवाला होइन भने यहाँ डाइरेक्ट यहाँ डिटिएच यहाँ चाहिँ डिसिसी यो तलको नम्बर आउँदा नि हुन्छ है तलको नम्बर आउँदा तर कन्फ्युज नहोस् भनेर यो है अनि मैले डाइरेक्ट यहाँ चाहिँ बिबी अर बिटेस यो डाइरेक्ट यहाँ पिसी त्यसपछि यहाँ आरसी डाइरेक्ट बनाउँदा नि हुन्छ त्यति भन्नु है यहाँ क्वेसन भनेको छ फाइन्ड आइबी आइसी बिसी एन्ड एस्ट्रो भोल्टेज डिभाइडर सर्किट गिभन सर्किटमा त्यसपछि के छ करेन्ट निकाल त्यसपछि आउटपुट भोल्टेज निकाल भनेको छ है त्यसको लागि सबैभन्दा पहिला के गर्ने हामीले जहिले पनि त्यो भोल्टेज डिभाइडर बायसिङ छ भने सबैभन्दा पहिला डिसी इक्विभेलेन्ट सर्किट बनाउँछौँ है डिसी इक्विभेलेन्ट सर्किट बनाउँछौँ त्यसपछि त्यसको थेभेनिन इक्विभेलेन्ट सर्किट बनाउने थेभेनिन इक्विभेलेन्ट सर्किट बनाइसकेपछि बल्ल इनपुटमा केबल आउटपुटमा केबल है इनपुट साइड भनेको यो है इनपुट साइड भनेको यो आउटपुट साइड यो अब त्यही मैले यहाँ चाहिँ यहाँ प्लस पिसिसी त्यसपछि यहाँ आरसी हो भने यो है यो लेफ्ट साइडको आउट है इनपुट लो आउट है अब यहाँ हेरौँ थेभेनिनिक भ्यालेन्ट रेसिस्टेन्स अर बेस रेसिस्टेन्स आरबी अर आरपिएस भनेको के छ दुईवटा छ आरवान प्यारल आर टू त्यो भनेको 60 प्यारल 15 है 60 प्यारल 15 है 12 किलोमा आयो यो आरपिएस अर आरबी त्यसपछि पिटिएस भनेको यसमा आर टूमा ड्रप हुनु पर्ने है पिटिएस भनेको यो पोइन्टमा ड्रप हुनु पर्ने पिटिएस यो पोइन्टमा ड्रप हुने पोटेन्सियल भनेको हामीले आर टूमा ड्रप हुने भोल्टेज आर टूमा ड्रप हुने भोल्टेजको भोल्टेज डिभाइडरबाट द्याट इज के हुन्छ आर टू डिभाइडेड बाई आर वान प्लस आर टू इन्टु सिक्सटी सो आर टू भनेको 15 डिभाइडेड बाई 15 प्लस 60 इन्टु कति हो 24 सो यसबाट 4 भोल्ट आयो है भिडियोज पनि आयो अब भिडियोज यो सर्किटमा भिडियोजको भ्यालु 4 भोल्ट यसको भ्यालु कति छ 12 किलो है आरटिएस चाहिँ 12 किलोम छ भिडियोज कति आयो 4 भोल्ट आयो त्यति गरिसकेपछि हामीले इनपुट र आउटपुटमा के बनाउँ एप्लाइङ केबल एट है इनपुटमा केबल आयो अब इनपुटमा केबल भनेको है इनपुटमा केबल मिन्स के हो यहाँ भिडियो छ यसमा ड्रप हुने पोटेन्सियल आइबी आरटिएस अनि यहाँ इमिटर बेसमा चाहिँ पिबी अनि आरमा ड्रप हुने आइआरबी है आइआरबी सो यसमा हामीले इनपुटमा केबल लाउने केबल लायो भने भिडियोजको भ्यालु छ आरपिएच यसमा आइबी अनन्त आइए अनन्त सो आईलाई पनि हामीले आइबीमा कन्भर्ट गर्छौँ भनेर आइबी भ्यालु है सो एप्लाइङ केबल एट इनपुट भिटिएच प्लस टू भिटिएच प्लस टू आइबी आरपिएच प्लस पिबी प्लस आइआरई है अब आई भनेको के हो आई भनेको आइबी प्लस आइसी है आई भनेको के हो अरे आइसी प्लस आइबी आरई आइसी भनेको पिटा आइबी सो आई भनेको पिटा प्लस आइबी है आई भनेको आइबी प्लस आइसी आइसी भनेको पिटा आइबी द्याट मिन्स आइबी आई भनेको आइबी प्लस पिटा आइबी सो पिटा प्लस वन आइबी है अब यसमा अनन के छ यो आइबी आइबी यो आइबी आरटिएसको भ्यालु छ हामीसँग यहाँ छ बिबीको भ्यालु 0.6 छ त्यसपछि पिटा प्लस वन पिटाको भ्यालु हामीले राख्छौँ के भन्ने भने है त्यसपछि आरईको भ्यालु छ क्वेसनमै छ सो यसबाट आउने भनेको आइबी भिटिएस माइनस पिपी डिभाइडेड बाई आरटिएस प्लस आरईको भ्यालु हो बिबीको भ्यालु 0.7 त्यसपछि आरटिएसको भ्यालु यहाँ निस्केको छ 12 किलो त्यसपछि पिटा प्लस वान आरई पिटा भनेको 100 प्लस 1 आरई भनेको यसबाट आयो 15.42 बेस करेन्ट है बेस करेन्ट 15.42 बेस करेन्ट आइसकेपछि अब हामीले के गर्छौँ बेस करेन्ट आइसकेको छ भने अब हामीले त्यसमा कलेक्टर करेन्ट पनि निकाल्न सक्छ आइसी पिटा आइबी है आइसी कस्तो बिटाइबी सो आइसी कस्तो बिटाइबी गऱ्यो भने यसमा आइसी बिटाइबी यो पछाडि गर्नु परेन कतै आयो
IC equal to 1.54, 1.54 million per IO. Basically, IE when you go IC to side. You go IC 1.54, especially IB 15.42 micro, 1.56. You want to change IC, you can nearly equal to IC to IE. IC value 1.54, IC value 1.55. Hey, directly formula along with IC equals to IB. IC value 1.5, especially IE value, but IC value 1.555. IC value. How Nicola one, case of this is Nicola one. So output to this C Nicola, DC, collector you. DC one is jam. If you want to put it out, like you down for you. So you figure now, give it up. You output internet. So, applying table at output. Let's make it so. CC one equal is not properly ICRC, Yawni, C, Yawni, IRE. So, it's a PCC plus ICRC plus PC plus IERE. How is my guitar? PC and then Nicola for me, CC. One is a, hey, especially ICRC, RC value, you want to IC value, IC, especially organic, IERE, IE value, IC, RE value, you want to. Like this, what is it? Sub unknown, unknown. So PC matter PC is what I 76 IO. IC. Always my operating point. One operating point is IC equals to 1.55 or 1.5. Operating point one theory. Output current, output voltage. So operating point is IC equals to ICQ equals to 1.55 or 1.54 milliampere and PCEQ 8.76. अब त्यसपछि यो कहाँ छ भनेर हेर्ने भने ग्राफबाट गरा पनि भयो हैन भने के छ यसमा डीसी के छ 1 वोल्ट भन्न परेछ त्यसपछि आई पनि के छ कुनै एउटा सर्टेन भोल्टेज सर्टेन करेन्ट छ जीयो के हो ट्रान्सिस्टर चाहिँ एक्टिभ रिजनमा अपरेट भइराछ हैन भने यस ग्राफ बनाउने यसको आउटपुट भनेको के हो यसमा डीसी त्यसपछि अर्को आई डीसी वर्सेस आई है त्यो कर्व बनाउने त्यसमा चाहिँ इनपुट करेन्ट आईपी वाला IB को value कती होना IB को value इसमें रखना है अपने 15 बने थे 0 microampere 5 15 15 20 25 microampere बना 15 microampere बाटा इस straight line बनने यहाँ आउंसा IC का value आउंसा IC का value तीन यार बना होता है IC का value यहाँ का तो 15 point बने थे 1.5 बने थे 1.5 और something आउंसा इस पर चीज़ यहाँ बट particle नहीं point पर इस पर DC आउंसा DC के value पर इस पर 8.76 9 आउंसा 8.5 or 9.0. Hey, this is a me. Only put your circuit. This put this good, this is low landing.